नमस्ते लासो टस्केले फ्यापुला सम्पूर्ण हाम्रो श्रद्धालु भक्तजनहरूमा करुणा बुद्धिज्म सेन्टर नेपालद्वारा आयोजित 6 महिना अनलाइन कक्षाको जुन कक्षा शिविरको प्रमाणपत्र वितरण गर्ने जुन कार्यक्रमको आयोजक सम्पूर्ण टिमहरूमा सर्वप्रथम धेरै धेरै धन्यवाद र उहाँहरूले धेरै नै प्रयास गरेर धेरै हाम्रो गाउँका आमा बुबा दाजुभाइ तथा दिदीबहिनी होइन सम्पूर्ण समक्ष सजिलो अनलाइनको मार्फतबाट जुन यो महत्त्वपूर्ण ज्ञान हाम्रो बौद्ध धर्मसँग सम्बन्धित कक्षा सञ्चालन गर्नुभयो त्यसको लागि धेरै धेरै आभारी प्रकट गर्न चाहन्छु। अहिले खास गरी मैले चाहिँ यो सबै भन्न लायकको व्यक्ति चाहिँ म होइन, किनकि यहाँ हाम्रो अगाडि खेम्पल गुरु पनि हुनुहुन्छ, लोबेन आचार्य गुरुहरू पनि यहाँ हुनुहुन्छ है। तैपनि हाम्रो यो करुणा बुद्धिज्म सेन्टरको प्रमुख हाम्रो सोनाम गुरुङ्गजीले तपाईँले पनि अलिकति थोरै आफूले जानेको बुझेको कुरा सेयर गरिदिनु भयो अनि उहाँले अनुरोध गर्नुभएको थियो है। त्यसैले गर्दा मैले जानेको थोरै कुरा बुझेको थोरै कुरा यहाँहरूमा प्रस्तुत गर्न मात्रै खोजेको छु, तर खास गरी त्यस्तो जान्ने बुझ्ने त्यस्तो व्यक्ति चाहिँ केही पनि होइन। तपाईँ हामीले हाम्रो बौद्ध धर्म अन्तर्गत समग्रमा बुझ्नु पर्दाखेरि प्यागेजमा बुझ्नु पर्ने रहेछ। के हो त प्यागेज भनेको भन्दा धर्म, संस्कार, संस्कृति, भाषा सबैलाई समग्रमा बुझेर त्यसलाई हामीले कसरी जागरण गर्ने र कसरी उत्थान गर्ने होइन भन्ने बारेमा तपाईँ हामी सबैको चाहिँ एउटा हामी सबैको दायित्व हो है। हाम्रो समाजमा रहेका जति पनि हाम्रो परम्परादेखि स्थापित जुन हाम्रो संस्कारका कुराहरू छन्, संस्कृतिका कुराहरू छन् है,
अब भनौँ हाम्रो नाचगान डम्बुरे ताम्बा लामा गुरु कान्पा धेरै धेरै छ, त्यो सबै चाहिँ समग्रमा भन्नुपर्दाखेरि तपाईँ हाम्रो चाहिँ सम्पत्ति रहेछ है। एकदमै जरुरी गर्न अत्यन्त आवश्यक विषय, एउटाको अभावले अरू टिन्न नसक्ने मैले चाहिँ त्यसरी बुझेको छु है। हाम्रो समाजमा हाम्रो डम्बरीको अभाव भयो भने गहना खै रमाएर खै है, त्यसैले त्यो पनि एकदम अत्यन्तै खोजी गरेर भए पनि तपाईँ हामीले संरक्षण गर्नुपर्छ, उद्धार गर्नुपर्छ। त्यसरी नै अब ताम्बा गुरुको बारेमा अब हाम्रो बिहेमा छेवरमा वर्तमान छेवरमा त्यस्तै गरी हेवा कार्यमा पनि है कर्मकाण्डहरूमा पनि ताम्बा अत्यन्तै आवश्यक हुन्छ। उहाँले ताम्बाले केही काफी भन्छ है वचन गरिसकेपछि मात्रै पल्ला हाम्रो त्यहाँको काम सुनिन्छ, काम अगाडि बढ्छ। त्यसैले ताम्बा गर्न पनि खोजी खोजी तपाईँहरूले समावेश गर्नुपर्छ। त्यसै गरी हाम्रो कलाकार त अब धन गहना नै भइहाल्यो है, विभिन्न चाहिँ हाम्रो मनको अभिव्यक्तिहरू गीतबाट प्रसारित गर्नुहुन्छ उहाँहरूले, धर्मको कुरा पनि गीतबाट हामीले प्रवचन गर्दाखेरि सयौँ पटक भन्ने कुरा उहाँले गीतबाट एकैपटक सबै सामु पुर्याउनुहुन्छ क्या। त्यसैले कलाकार पनि अत्यन्तै महत्त्वपूर्ण गहना हाम्रो, र भाषा लिपि धर्म भन्ने त झन् नम्बर वानमै आइहाल्छ है। धर्म भनेको मतलब चाहिँ मैले बुझ्नुपर्छ स्पिरिचुअल, यो चाहिँ के हो भन्दाखेरि जीवन जिउने कला भनेर मैले बुझेको छु। यो जीवन लाइफ स्टाइल चाहिँ कसरी जिउने, र हामी एकपटक जन्मिन्छौँ र अनि मर्छौँ, दुई दिनको जीवन हुन्छ है, एक दिन जन्मे एक दिन मर्न हो। यो अपर्च्युनिटी है, यो अपर्च्युनिटीलाई छिट्टो छिट्टो सदुपयोग गर्ने एउटा विधि पद्धतिलाई नै धर्म भनेर आएछ। धर्म त्यो चाहिँ मानवको फरक कर्तव्य है, र धर्मले चाहिँ यो संसारको बाह्य यानि भित्रका जति पनि विषयहरू वस्तुहरू हाम्रो यो भाषामा सर्वधर्म भन्छ नि, त्यसको बारेमा निरूपम गर्ने काम गर्छ। निरूपम भनेको निश्चय पार्ने र छानबिन गर्ने, के हो त त्यो थाहा त छ तपाईँ हामी है अधिकांशलाई थाहा त छ, तर वास्तवमा त्यसको स्वभाव चाहिँ के हो, त्यो स्वभावको पहिचान गर्नेलाई चाहिँ वास्तवमा धर्म भन्ने गर्छ। यद्यपि त्यो समय पाठ पूजा ध्यान साधना दान आदि पनि धर्म अन्तर्गत नै पर्दछ, तर मूल रूपमा चाहिँ पहिचान र त्यो भनेको चाहिँ बुझ्ने र हाम्रो यो भाषामा भन्यो भने बोध गर्ने है। के को बोध गर्ने भन्दा तत्त्वको बोध, किन तत्त्वको बोध हुनु गर्नु पर्यो भन्दा भगवान् बुद्धले उहाँको जातकमा हेर्ने हो भने जन्म जन्म जस्तै थेरवाद प्रणालीबाट भन्ने हो कि असह्य कल्प, हाम्रो बोधिसत्व यान महायानको प्रणालीबाट भन्यो भने चार असह्य कल्पसम्म उहाँले यो तत्त्व बोधको निमित्त सम्पूर्ण खर्चिनु भएको छ, सर्वस्व त्याग्नु भएको छ है। चार असह्य कल्प भनेको कति होला, अब यहाँ बताएको अनुसार वान लेखेर 60 जिरो लेख्नुपर्छ भन्छ, 60 जिरो लेखेपछि एक कल्प हुन्छ क्या। त्यस्तो चार असङ्ख्य कल्प उहाँले त्यो तत्त्वबोधको निमित्त आफूलाई समर्पित गर्नुभयो। अब सबैभन्दा सुरुमा तपाईँ हामीलाई अधिकांशले थाहा नै छ, दिपाङ्कर बुद्ध समक्ष एकजना ऋषिको प्रेम भयो चार असङ्ख्य कल्प अगाडि, जसको नाम सुमेध भन्ने नामक एकजना ऋषि, उहाँ आध्यात्मिक जीवन अपनाएका
तर आध्यात्मिक वास्तवमा के हो र कसरी पूर्ण गर्न सकिन्छ त्यसको बारेमा कम्प्लिटली जानकारी नभएको अवस्था तथापि उहाँ आध्यात्मिक चयन चाहिँ अपनाएर भएको अवस्था त्यतिखेर उहाँले आकस्मिक दिवङ्कार हुँदालाई हेर्नुभयो। त्यतिखेर उहाँलाई प्रफुल्लित भएर क्या है तुरुन्तै नतमस्त भएर खोलेर उहाँले प्रण गर्नुभएको छ। त्यो कस्तो खालको प्रण थियो भने उहाँले भन्नुभएको छ, हे दिवङ्कार भगवान् म पनि तिमी जस्तै भन्न चाहन्छु, म अरू केही पनि भन्न आवश्यक छैन, लाग्दैन, म तिमी जस्तै भन्न चाहन्छु। उहाँले यो अब यो शब्द उच्चारण गरेर दिवङ्कार बुद्धको समक्ष उहाँलाई गुरु स्वीकारेर बोधिचित्त उत्पन्न गर्नुभयो। त्यो बोधिचित्तकै कारण बोधिचित्त चाहिँ बिउको रूपमा क्रमशः एक जन्म विकास हुँदै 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 डेभलप हुँदै हुँदै धेरै जन्ममा धेरै लाखौँ करोडौँ है जातक मिल्नु होला। उहाँले कुनै बेला महाराज मणिचुड भएको बेला शिर काटेर दान गर्नुभएको छ, कुनै बेला विभिन्न अङ्ग प्रत्याङ्गहरूले दान गर्दा दिने पुनर् हुने बेला आँखा दान देखि लिएर चर्च परिचित गरेर सम्भव छैन, त्यसरी हरेक अङ्ग प्रत्याङ्गहरू उहाँले दान गरेर बोधिको चर्य गर्नुभयो। त्यसले भनिन्छ बोधिचर्य, बोधिचर्य भनेको भविष्यमा बुद्ध हुने वाला बुद्ध बन्नको लागि अपनाएको क्रियाकलाप। नभन्दै तपाईँ हामी सबैलाई थाहा हुनेछ काभ्रेको तापमलुजी हामीले नवबुद्ध भन्छौँ, जहाँ अन्तिम उहाँको दरबार त पढाउँदिने हो त्यहाँको राजाको छोरा निजेसेनको महाशत्रु भए उहाँ जन्मिनुभयो र उहाँले अन्तिम दान है अन्तिम दान त्यो तापमलुजीको घनाघान चलाउनु गर्नुभयो, जहाँ उहाँले सिङ्गो शरीर प्राण दान गर्नु बुद्ध बन्नको निमित्त बुद्ध बन्नको खातिर। त्यतिखेर यसको कथा अलिक विस्तारमा छ, हाम्रो टाइमले गर्दा यो सबै विस्तृत रूपमा हामीले भन्न भ्याउँदैन। त्यतिखेर उहाँले एउटा वाचा प्रण के गर्नुभएको छ भने, मैले मेरो यो शरीर प्राण आज जुन यो मर्न लागि भागिनीलाई चढाउँदैछु त्यहाँबाट प्राप्त भएको जुन पुण्य छ नि कुशल कर्म छ नि त्यो पुण्य पनि जगतका निमग्न प्राणीहरूको लागि होस्। उहाँले आफ्नो शरीर त्यागेर त्यहाँबाट प्राप्त पुण्यले पनि समस्त जगत कल्याणको हितको निमित्त उहाँले त्यो पुण्य पनि निस्वार गरेर दान गर्नुभएको छ। यस्तो महान महान विचारद्वारा उहाँले अन्ततगत राजा शुद्धोधन र रानी मायादेवीको कोखमा बास लिन सफल हुनुभयो र सिद्धार्थ गौतमको रूपमा जन्मिनुभयो। अन्त उहाँले दुष्कर चरे 6 वर्षसम्मको तपस पश्चात बोधि ज्ञान प्राप्त गर्नुभयो। हो त्यो बोधि ज्ञानको अर्को परिभाषा चाहिँ तत्त्व ज्ञान भनिन्छ, तत्त्व ज्ञान। त्यो तत्त्व ज्ञान भनेको चाहिँ त्यो संसारको भाव र अभाव यसले यसरी बुझौँ, हामीले थाहा पाउने ठाउँ र थाहा पाउने वाला यो दुइटैको बारेमा कम्प्लिटली बुझाए अथवा त्यसलाई बोध गर्नुभएको थियो। उहाँले भन्नुभएको छ जबसम्म यी विषयहरू वस्तुहरू त्यसलाई यो भाषामा धर्महरू भन्छ त्यो धर्महरूको बोध हुँदैन नि तबसम्म तपाईँहरू अल्झिने रहनुहुन्छ।
संसारमै अहिले नै रहनुहुन्छ। जुन दिन तपाईँले त्यो बोध भयो नि, थाहा पाउनु भयो नि, त्यो दिन तपाईँको जति पनि रहेको कर्म र क्लेश भन्नेहरू छ नि, त्यो अवशेष नष्ट हुन्छ। त्यतिखेर त्यो छैन भनेपछि बोधी बोध तत्त्वज्ञानहरू टाढा त रहेनछ, नबुझेर मात्रै भएको रहेछ, बुझ्यो भने चाहिँ छैन मलाई बुद्ध पाउने रहेछ। हो यो बोधी प्राप्त र यो पाउनको निमित्त उहाँले चार अस्तको कल्पसम्म यसरी लाखौँ जीवन भनिन्छ, धेरै यहाँ जन्म गर्ने हो भने तपाईँको चार असङ्ख्य कल्प आँसु बगाएछ, उहाँले आँसु उभेर बगाएछ ती चिज प्राप्त गर्नको निमित्त। र चार असङ्ख्य अथवा चार महासागर, चार महासागर जति रगत बगाएछ, सुमेरुभन्दा अर्को त मासुको मासुले उहाँले फाल्नु भयो, खेरा गरे विभिन्न प्रकारले, कहिले आगोले खाए, कहिले विभिन्न चाहिँ होइन एनिमल्स किराहरूले खाए, कहिले माटोमा पुरेर सडेर गए, इत्यादि इत्यादि प्रकारले हट्टीले थुपार्ने हो। सुमेरु पर्वतभन्दा अर्को हुन्छ उहाँले यो बोधी प्राप्त गर्न होइन, त्यतिको चाहिँ आफ्नो होइन सबै खर्चिनु भएको छ। तर आजको दिनमा बडो खुसीको र धन्यको कुरा के छ भन्दा, तपाईँ हामी सबैले सजिलैसँग सिक्न पाउने, त्यसलाई प्राप्त गर्ने अवसर छ। त्यसको लागि अत्यन्तै छिटो भगवान् बुद्धले अब म पछाडि तपाईँहरूले जन्ममा जानु आवश्यक त्यति छ, तपाईँ जहाँ बस्नुहुन्छ जहाँ रहनुहुन्छ यदि विषयलाई बुझ्यो भने होइन तपाईँ बुद्ध बन्नुहुन्छ, घरमै बसेर बुद्ध बन्नुहुन्छ भनेर उहाँले गृहस्थीहरूलाई पनि धर्म दिनुभएको छ। हामी जस्तो गृहस्थीहरूको लागि पनि उहाँले धर्म दिनुभयो। उहाँले दिनुभएको धर्म ग्रहण गर्नेहरू चाहिँ चार परिषदहरू रहेछन् है, त्यो धर्म ग्रहण गर्ने क्याटेगोरीहरू परिषद भन्छ त्यसलाई, चार परिषद। पहिलो चाहिँ विश्वहरू जसले 253 शील, 36 शील इत्यादि खालको शील पालन गर्नुहुन्छ र पूर्ण रूपमा आफू जीवन प्रवर्जित भएर गृह त्याग भएर धर्ममा होइन निरन्तर अभ्यास गरिरहनुहुन्छ पहिलो। दोस्रोमा भिक्षुनी होइन, तर अनि तेस्रोमा चाहिँ उपासकको उपासिका, तपाईँ हामी चाहिँ उपासकको उपासिका अन्तर्गत पर्छ है। हामी उपासक उपासिका पनि गृहस्थी भएर पनि तपाईँ हामीले भगवान् बुद्धको ती ज्ञानको अनुसरण गरेर ध्यान साधना गरेर अभ्यास गरेर बुद्ध बन्न सकिन्छ। त्यो पनि यदि तन्त्र बज्रयान तन्त्रयान भन्ने छ, तन्त्रयानमा लागेर त्यसको लागि सर्वप्रथम भगवान् अभिषेक लिन जरुरी हुन्छ। सुयोगी गुरु मार्फतबाट भगवान् अभिषेक ग्रहण गरेर तन्त्र मार्गमा प्रवेश भयो भने सम्भवतः उत्कृष्ट व्यक्तिले चाहिँ एकै जीवनमा बुद्ध पाइन्छ भनेर बताएको छ, तन्त्रमा बताएको छ। उत्कृष्ट व्यक्ति, उत्कृष्ट व्यक्ति हुनको लागि चाहिँ जस्तै जेजुन मिला रेवा मार्फत तम्पक लगायतका त्यस्ता त्यस्ता उत्कृष्ट साधकको लागि यिनै जीवनमा छुप्रो जीवनमा 150 वर्षको अन्तरालमा त्यो दुर्लभ जो चार असङ्ख्य कल्प खर्चिनुभयो, उहाँले खर्चेर हामीलाई प्रदान गर्नुभयो दिनुभयो, त्यो चाहिँ 150 वर्षको होइन अन्तर्गतमा हामीले प्राप्त गर्न सक्छौँ उत्कृष्ट व्यक्ति। दोस्रोको व्यक्तिले चाहिँ मृत्यु प्रभास्वर भन्छ है, मृत्यु हुने बित्तिकै एउटा भर्गो प्रभास्वर भर्गो उदाउँछ, त्यतिखेर आमा छोरा भेटेको जस्तो गरी चिनेर जान सकिन्छ है, देखि लिएर 2 जन्म 3 जन्मसम्ममा बढीमा 7 जन्मसम्ममा निश्चित रूपमा बोधिज्ञान प्राप्त गर्न सकिन्छ। तेस्रोको व्यक्ति चाहिँ 16 जन्मसम्ममा भन्नु बताएको, 16 जन्म है, 16 जन्म पनि धेरै छोटो हो, करोडौँ भगवान् बुद्धको त्यो यो धर्म प्राप्त गर्नको निमित्त उहाँले जुन आफूलाई
खर्चिनु भयो त्यो हिसाबले सोह्र हजार धेरै छोटो। यदि वाङ अभिषेक ग्रहण गरेर सुयोग्य गुरुबाट धर्मलाई हामीले अपनायो भने र निरन्तर ध्यान साधनामा हामी बलिन रह्यो भने चाहिँ धेरै ढिलो त्यहाँले चाहिँ सोह्र जनमा त्यो बोधि काम गर्न सकिन्छ भन्छ। त्यसैले हामी अहिले ख्याल ख्याल गरिरहेका छैनौँ, गम्भीर र धेरै महत्त्वपूर्ण कि मानव जीवनले है मनुष्य जीवन प्राप्त भइसकेपछि उसले गर्नुपर्ने अन्तिम चाहिँ उसको दायित्व के हो र अन्तिम कार्य के हो, उद्देश्य के हो भन्दा अन्तिम उद्देश्य धर्म अभ्यासद्वारा तपाईँ हामीसँग रहेको दुःखको जति पनि कारणहरू छ, कारक तत्त्वहरू जसलाई यहाँ हाम्रो धार्मिक भाषाले क्लेश भन्छ है, समग्रमा क्लेश आवरण ध्येय आवरण भनेर विभाजन गर्न सकिन्छ गरिएको छ, यो दुई आवरण क्षय भइरहन्छ। जो व्यक्तिले यो क्लेशलाई क्लेश भन्ने बुझ्नुहुन्छ नि राग द्वेष मोह ईर्ष्या घमण्ड जुन हामीसँग छ नि त्यसले निर्मूल वा पार्ने विधि पद्धति सिकाउँछ नि त्यसलाई भनिन्छ सत्ता। र अरू विभिन्न प्रकारका धर्महरू रहे तापनि क्लेशलाई छिन पार्ने क्लेशलाई घटाउने धर्म जसले सिकाउनुहुन्छ त्यसले सद्धर्म सिकाउनुहुन्छ। त्यसैले बुद्धको धर्म चाहिँ धाम्बे छै भन्छ, त्यसले सद्धर्म भनेर भनिन्छ। तथापि आफ्नो ठाउँमा सबै धर्म उत्तिकै महत्त्वपूर्ण चाहिँ हुन्छ। त्यसैले भनिएको छ मिग्नमा दुसुक्ने दक्षिणमा दुसुक्ने भन्छ, यो आँखामा धुलो बस्न मिल्दैन, यो धम्मे छुए भगवान् बुद्धको धर्ममा छुट्टो मिल्दैन, छुट्टो लेख्न पनि मिल्दैन छँदा पनि छैन। त्यसैले यो सद्धर्मको अभ्यासमा तपाईँ हामी अहिले लागिरहेका छौँ। त्यसैले यो जीवन धन्य छ किनकि यो जीवन भगवान् बुद्धले धेरै ठाउँमा बताउनु भएको छ, यो अत्यन्तै दुर्लभ छ, यो हामीले फेरि पाउनुवाला छैन है, चाहेर पनि पाउनुवाला छैन। यो घुमिसकेपछि धेरै उदाहरणहरू दिनु भएको छ, सिएको कृपामा मटरको दाना पस्न सम्भव छ, भित्रको सिसामा चिल्लोमा त्यो मासुको दाना ताँस्न सम्भव छ है, महासागरमा तैरिरहेको जुवामा त्यो भित्र अन्जानमा घुमिरहेको त्यो पशुवाको घाँटी त्यो जुवाको पालमा छिर्ने सम्भव छ, तर मान्छे पाउन सम्भव छैन। भगवान् बुद्धले धेरै ठाउँमा आगे बढ्नु भएको छ, कुन दिन के हुन्छ भन्ने थाहा छैन क्या होइन, कुन पाएर अन्तिम हुन्छ, कुन सास अन्तिम हुन्छ होइन, कुन ठाउँको बास अन्तिम हुन्छ, त्यस पछाडि कतिखेर लासको अन्तिम हुन्छ इत्यादि, त्यो भएको कारणले यो धर्म अपनाइहाल्नु, हजुरहरूले यो धर्म साधन गर्नको निमित्त लागिहाल्नुहोस्, यस्तो अपर्च्युनिटी पनि नपाउन सक्छ है भनेर बार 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 भगवान् बुद्धले हामीलाई चेतावनी दिनुभएको छ। हो, यसको निमित्त समग्रमा बुद्ध धर्मलाई बुझ्ने हो भने, तर त्यो समग्रमा बुद्ध धर्म बुझ्ने व्यक्ति हो भने सिम्पल साधारण र अलिअलि साधक है अध्ययन गरिरहेको एकजना सिम्पल सामान्य व्यक्ति हे धर्म हेतु प्रभाव हे तुदेश तथागत हायो ते चिन्ह हो निरोधा एवं बारी महाश्रवनाश्वार। समग्रमा बुद्ध धर्मलाई यति बुझ्यो भने धेरै बुझ्न सकिन्छ। उहाँको धर्म चाहिँ हेतु प्रभाव किन सिक्नु पर्दछ भन्दा त्यो कुनै जातमा वर्गमा क्षेत्रमा लैङ्गिकमा डिपेन्ड हुनु कुरो भएन है, समस्त प्राणी जगत या चेतनशील मानवले उहाँको धर्म सिक्नै पर्ने
धर्म रहेछ कि हेर मेरे दुःखमा। यो संसारको यो चमत्कार यो आश्चर्य चाहिँ कि यी वस्तुहरू विषयहरू कहाँबाट उत्पन्न भयो? सवाल चाहिँ यसमा रहेछ। यो सवालमा कसैले भन्छ कि ईश्वर परमेश्वरले निर्माण गरेर सृष्टि गरेर चाहिँ उहाँले स्थापन गर्नुभयो है यो संसारको चराचर ब्राह्मण या प्राणीहरू पनि। कसैले भन्छ कि यो चाहिँ कुनै चाहिँ भनौँ न त्यतिकै बतास नआएको भए त्यो रुखको पत्ता त्यतिकै हल्लिन्छ त्यसैले एउटा नै एउटा गड हुनुपर्छ भनेर मानिन्छ। तथापि यहाँ भगवान् बुद्धले चाहिँ यो सबै त्यो भनाइ त्यो दृष्टि छ नि त्यो सबैलाई पूर्ण रूपमा तोडिनु भयो। यो हो सम्यक दृष्टि। यो संसारमा हेराइ दुईवटा छ, एउटा सम्यक एउटा अर्को चाहिँ मिथ्या। तथ्य मिथ्या यो बुझ्नु तपाईँ हामी सबैको परम कर्तव्य हो। जबसम्म यो बुझ्दैन नि तपाईँ हामी अझ नै रहनेछौँ है अज्ञानलाई क्लेशमा फसि नै रहनेछौँ। र सबै कुरो हेतु प्रभाव यो एक अर्कामा डिपेन्डेन्ट भएर निर्भर भएर उत्पन्न भएका हुन्। कसैले बनाएको सृष्टि गरेको उत्पन्न गरेको नभएर एक अर्कामा डिपेन्डेन्ट हेतु प्रभाव। जस्तै सजिलो छ है पारी भयो भने वारी, वारी भयो भने पारी, लामो भयो भने छोटो, छोटो भयो भने लामो, एउटा भएन भने अर्को टिक्दैन भनेको, अर्कोको अस्तित्व रहँदैन। तपाईँहरूले अहिले नै यहाँ इक्जाम्पल दिएर हेर्न सक्छ, यसो गर्नुभयो भने यो लामो हो यो छोटो, तपाईँहरू सबैले प्रत्यक्ष देख्ने देख्न सकिन्छ यो लामो हो यो छोटो हो। अब यसलाई यो छोटो यो छोडिदियो भने यो लामो पनि होइन छोटो पनि होइन, यो दृष्टिलाई सुनेता दृष्टि भनिन्छ। लामो पनि होइन छोटो पनि होइन क्या। अनि त्यसैले गर्दाखेरि त्यो लामो छोटो पारी वारी भनेको चाहिँ प्रज्ञप्ति भन्छ। प्रज्ञप्ति भने हामीले यो अनावश्यक परिकल्पन गरेको पारी तत्त्वमा त्यो त्यस्तो हुँदैन। तत्त्व भनेको वास्तवमा छ नि, पर्मानेन्टमा त्यस्तो छैन। उसो भए पारी पनि छ वारी पनि छ लामो पनि छ छोटो पनि छ, यो चाहिँ के हो त गुरु भनेर भन्नु हुन्छ भनेदेखि यो अहिले भइरहेको चाहिँ के हो त भन्दा सम्बन्धी सत्य भनेर भन्छ। जसलाई कुञ्जो विद्यामा आखिरी सत्य त दुईवटा रहेछ, त्यसलाई अलि मसिनो गऱ्यो भने चार आर्य सत्य तपाईँहरू सबैले थाहा नै छ। भगवान् बुद्धले सर्वप्रथम चार आर्य सत्य उपदेशन गर्नुभयो नि, त्यसैलाई छोट्याउनु दुई सत्य क्या, एउटा समृद्ध सत्य दोस्रो परमार्थ सत्य। द्वन्द्व विद्यामा परमार्थ सत्यमा परम अवस्थामा अन्तिम अवस्थामा त्यहाँ हेर्दाखेरि त्यो डिपेन्डेन्ट मात्र रहेछ, त्यसको सत्ता छैन। सत्ता भने बुझ्नुहुन्छ नि त्यसको बुद्धि क्या, बुद्धि वास्तवमा पाउनु पऱ्यो नि त एउटा हो त्यो रहन्छ, त्यो नै सिद्ध भयो। अनि यो बाह्यको चाहिँ फेरि हामीले देखेको विचित्र चाहिँ के भन्छ, त्यो त समृद्धि सत्य। समृद्धि सत्य भने त्यो कस्तो भन्दाखेरि नभए पनि देखिन्छ, नहुँदा पनि देखिन्छ, त्यो चाहिँ हो यो कुरा। यो दुई सत्यको कुरा चाहिँ राम्रोसँग बुझ्नु जरुरी छ भन्छ, त्यो नै हो तथागत भगवान्को मूल मौलिक शिक्षा है। यो देखेका समृद्धि चाहिँ उसो भए के हो त, यो चाहिँ सपना सराह हो, यो सपना सराह हो होइन। तपाईँ हामी सबैले थाहा छ नि सपना वास्तवमा हुन्छ त, सपना वास्तवमै छैन, नभए पनि सपनामा छोरा जन्मिन्छ, सपनामै छोराको मृत्यु हुनसक्छ। त्यतिखेर झसान्न ब्युटी धेरै आँसु आइरहेको हुन्छ, त्यो थिएन अभाव हो तथापि त्यसले फल चाहिँदिन्छ। ब्युटी भएपछि चाहिँ आँसु आयो क्या, कहिले कहिले लखेटिन्छ ठुलो खाल्डो खास्छ मुटु ढुक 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 झसान्न भएर ब्युटी भएपछि फेरि किन यो फेक यो अथवा सपना सराहको माया समानको भए पनि फल चाहिँ निरन्तर दिइरहन्छ। त्यो भएको कारणले भगवान् बुद्धले कर्म र कर्मको फल चाहिँ निश्चल छ, निश्चल भनेको चाहिँ त्यो चाहिँ झुकेर झुकिरहेको त्यो आउँछ त्यो आइरहन्छ। त्यसैले गर्दा तपाईँहरूले मोटामोटी रूपमा यो दुई सत्यबाट यो संसारको
एक्सपेरिमेंट भनौँ भने सत्य के हो त्यो जान्न जरुरी छ है। यो यसरी जान्यो भने मात्रै तपाईँ हामीसँग भएको छ नि क्लेश आवरणहरू न्यून भएर जान्छ, त्यो क्षीण भएर जान्छ, किनकि त्यसको प्रतिपक्ष प्रयोग गर्न जान्नुपर्छ। प्रतिपक्ष भनेको दुईवटा त हो नि, एउटा विद्या एउटा अविद्या है। नजान्नु अविद्या, अविद्या दुःखको कारण, जान्नु विद्या, विद्याले दुःख सबै समाप्त गर्छ। त्यसैले हे जानु हेतु प्रभाव हे दुन्देश्य तथागत, त्यो त्यो अविद कसैले बचाउन सकेन यो संसारमा मात्रै, तथागत भगवान्ले मात्रै बताउनु भयो है। तथागत हरियो त्यसले यो निरोध, त्यसैले नै निरोध छ बुझ्नु भए, सबै कुरा नाश पार्छ नि त हो। अरूको घरमा परेर उत्पन्न भएको कारणले त्यो अरूले साथ सोच्ने बित्तिकै त्यो अस्तित्वमा रहन सक्दैन, त्यो त्यो नष्ट भइजान्छ अथवा विनाश भइजान्छ भनेको है। यो कुरोलाई बुझ्यो भने चाहिँ भगवान् तथागतले हामीलाई बुझाउनु भएको प्रिन्सिपल मेन चाहिँ जुन शिक्षा छ नि, त्यो कुराहरू तपाईँहरूले बुझ्न सकिन्छ, वैज्ञानिक रहेछ, सबैले बुझ्न जरुरी रहेछ भन्ने कुराहरू बल्ल तपाईँहरूले थाहा पाउँछौँ।